ल स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 10 को फोर्स भन्ने च्याप्टर फर्स्ट च्याप्टर पहिलो च्याप्टर पढ्न गइरा छौं र यो चाहिँ लेक्चर नम्बर 1 हो। ल ठीक छ, फोर्स देखि हामी कुराकानी स्टार्ट गर्छौं। यो चाहिँ हाम्रो पहिलो च्याप्टर हो। त फोर्स भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। फोर्स चाहिँ एउटा एक्सटर्नल एजेन्ट हो। जस्तै मानौं यो एउटा ग्राउन्ड सर्फेस छ, ग्राउन्ड सर्फेसमा यो कुनै एउटा बडी अथवा ब्लक छ अरे। ग्राउन्ड सर्फेसमा सर्फेस भयो। छौ तिमीहरू बाबुहरू? हजुर सर। सर्फेस मतलब यो हाम्रो जमिन भयो जहाँ हामी हिँड्छौं। यो ग्राउन्ड सर्फेसमा एउटा ब्लक राख्या छ। ब्लक भनेको कुनै एउटा बडी राख्या छ, बडी अथवा ब्लक राख्या छ। अब यो ब्लकलाई मुभ गराउनका लागि अब एक ठाउँबाट अर्को ठाउँसम्म जो ब्लकलाई मलाई मुभ गराएर यो ठाउँमा ल्याउनु छ भने यो ब्लकलाई मुभ गराउनका लागि के चाहिन्छ त? एउटा एक्सटर्नल एजेन्ट चाहिन्छ र त्यही एक्सटर्नल एजेन्ट भनेको के हो त? फोर्स हो। त फोर्स एउटा एक्सटर्नल एजेन्ट हो जसले बडीको पोजिसन्सलाई चेन्ज गर्छ हैन। बडीको पोजिसन्सलाई चेन्ज गर्नु पर्यो भने पोजिसन्स भनेको एक ठाउँबाट अर्को ठाउँ बडीलाई लानु पर्यो भने त्यति बेला हामीले फोर्स एप्लाई गर्नुपर्ने हुन्छ। पोजिसन मात्रै चेन्ज गर्दैन। अब फोर्सले के चेन्ज गर्छ? के चेन्ज गर्छ भन्न त? शेप एन्ड साइज पनि चेन्ज गर्छ हो। शेप एन्ड साइज, यस सर। डाइरेक्सन, शेप एन्ड साइज पनि चेन्ज गर्छ, डाइरेक्सन पनि चेन्ज गर्छ, स्पिड पनि चेन्ज गर्छ हो कि हैन? स्पिड पनि चेन्ज गर्छ। यी सबै कुराहरू तिमीहरूले क्लास 9 मा पढिसकेका छौ ओके हैन? क्लास 9 मा 10 मा थ्योरेटिकल कुराहरू पढिसकेका छौ र यो क्लास 10 मा जुन हामी पढ्छौं धेरै किसिमको हुन्छ। यो जुन फोर्स छ यो फोर्स धेरै किसिमको हुन्छ। एउटा हुन्छ फ्रिक्सनल फोर्स, नाम सुन्या छ यो? हजुर सर। यस सर। एउटा हुन्छ फ्रिक्सनल फोर्स। अर्को फोर्सको नाम भन्न त? म्याग्नेटिक फोर्स। म्याग्नेटिक फोर्स सर। हजुर। म्याग्नेटिक फोर्स। अर्को भन्न त? इलेक्ट्रिकल फोर्स। ग्रेभिटेशनल फोर्स। यस, इलेक्ट्रिकल फोर्स, ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्स हो। वस्तुमा हामी कुन फोर्सको बारेमा पढ्न गइरा छौं त? ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्सको बारेमा पढ्न गइरा छौं हो। त ग्रेभिटेशनल फोर्सको बारेमा आजको लेक्चर हाम्रो अगाडि बढ्छ। त के हो त ग्रेभिटेशनल फोर्स? अब सुन, पहिला अब क्लास 10 को किताबहरू पढ्यो भने त्यहाँ चाहिँ अलिक थ्योरेटिकल कुराहरू छ। डिटेलमा पढ्ने हैन यो सब्जेक्ट। सो डिटेलमा पढ्नको लागि त्यहाँ अलिकति थ्योरेटिकल कुराहरू छ। हेलियोसेन्ट्रिक मोडेल अथवा त्यहाँ जियोसेन्ट्रिक मोडेलको कुराहरू गरेछ के। पहिला चाहिँ के हुन्थ्यो? बिफोर 1542 AD द अर्थ वाज कन्सिडर्ड टु बी द सेन्टर अफ द सोलर सिस्टम। पहिला चाहिँ के हुन्थ्यो भने पहिला बिफोर, सुन अलिक थ्योरेटिकल कुराहरू छ, कहानीहरू छ। 1542 AD 1542 भन्दा अगाडि, यो इस्वी भन्दा अगाडि अर्थलाई चाहिँ के मानिन्थ्यो त? सोलर सिस्टमको सेन्टर्ड मानिन्थ्यो। तर अहिले चाहिँ हामी सनलाई मान्छौं सोलर सिस्टमको सेन्टर्ड। तर पहिला यो साल भन्दा अगाडि के मानिन्थ्यो त? अर्थ वाज कन्सिडर्ड टु बी द सेन्टर अफ द सोलर सिस्टम एन्ड अदर हेभेनली बडिज लाइक सन, मुन, प्लानेट्स, सेटेलाइट्सहरू चाहिँ अर्थको वरिपरि रिभल्भ गर्छ भनेर मानिन्थ्यो हैन? थ्योरीलाई चाहिँ त्यति बेला जियोसेन्ट्रिक मोडेल भनेर नाम दिएको थियो। सेन्ट्रिक भनेर नाम दिएको थियो अथवा यसलाई पेट्रोलियमाइक मोडेल पनि भन्छ। त्यो नाम याद गर्नु पर्दैन। जियोसेन्ट्रिक मोडेल भनेर बुझ न। यो मोडेलले के भन्थ्यो भने अर्थ चाहिँ सेन्टर्डमा छ तर अरु अदर प्लानेट्सहरू, हेभेनली बडिजहरू जस्तै सन भयो, मुन भयो, सेटेलाइट्सहरू भयो, यो चाहिँ अर्थको वरिपरि मुभ भइरहेछ भनेर एजम्पसन थियो। कुरो बुझ्दै हुनुहुन्छ मेरो? हजुर सर। यस सर। हजुर सर, बुझिरहेछु। ओके। तर 16th सेन्चुरीमा आएर जियोसेन्ट्रिक मोडेलमा चाहिँ के बुझ्नु पर्यो? अर्थ चाहिँ हाम्रो सेन्टरमा छ तर अरु अदर प्लानेट्सहरू यसको वरिपरि घुमिरहेछ इन डिफरेन्ट अर्बिट्स। अरु प्लानेट्सहरू वरिपरि जस्तै
प्लानेट्सहरु मैले लेखिदिए यसमा प्लानेट्सहरु डिफरेन्ट प्लानेट्सहरु भइरहेका छन् प्लानेट्स र यहाँ हुन सक्छ सैटेलाइट्सहरु रिभल्भ भइरहेछ यो मैले सैटेलाइट्स लेखिदिए सैटेलाइट्स यो चाहिँ हाम्रो जियोसेन्ट्रिक मोडेल थियो सो जियोसेन्ट्रिक मोडेलले चाहिँ के एज्युम गरेको थियो अर्थ चाहिँ सेन्टरमा छ अर्थ छ तर अरु अदर प्लानेट्सहरु सन भयो मून भयो सैटेलाइट्स भयो यसको वरिपरि घुम्न थाल्यो घुम्छन् भनेर एजम्पसन थियो तर पछि 16औं शताब्दीमा आएर 16th सेन्चुरीमा आएर यो थ्योरेटिकल कुराहरु हो एक्जाममा आउँदैन तर थाहा चाहिँ पाइराख्नु पर्छ तर 16th सेन्चुरीमा आएर निक्स नामको एउटा एस्ट्रोनोमर थियो त्यसले चाहिँ हेलियोसेन्ट्रिक मोडेल दियो हेलियोसेन्ट्रिक मोडेल कुन इस्वीमा आएर 16th सेन्चुरीमा 16औं शताब्दीमा यो निकोलस कोपरनिकस नामको एउटा एस्ट्रोनोमर थियो त्यसले चाहिँ हेलियोसेन्ट्रिक मोडेलमा के हुन्छ यसो एकछिन गेस गर त तिमीहरु गेस गर्न सक्छौ के हुन्छ यो हेलियोसेन्ट्रिक मोडेलमा जियोसेन्ट्रिक मोडेलमा त पृथ्वी सन हो सन चाहिँ के त सन बीचमा हुन्छ सेन्टर अफ द युनिभर्स सोलर सिस्टममा हो यो हेलियोसेन्ट्रिक मोडेल ब्रह्माण्डको केन्द्रमा हुन्छ ब्रह्माण्डको केन्द्रमा हैन कि जो यो सोलर सिस्टम जुन छ हाम्रो सोलर सिस्टमको सेन्टरमा चाहिँ सन हुनेको द हेलियोसेन्ट्रिक मोडेलले चाहिँ के गर्छ भने यसले चाहिँ सन इज कन्सिडर्ड टु बी द सेन्टर अफ द सोलर सिस्टम एन्ड अदर हेभेनली बडीज जस्तै प्लानेट्सहरु सैटेलाइट्स भयो यिनी चाहिँ सनको वरिपरि आफ्नै अर्बिट्समा यो एजम्पसन चाहिँ हेलियोसेन्ट्रिक मोडेलको हो हैन कहिलेकाहीँ एक लाइनमा लेख्न पनि सोध्न पनि सकिन्छ एक मार्क्सको लागि व्हाट डु यु मीन बाइ heliocentric model and what do you mean by geocentric model भनेर सो यो कुराहरु पनि थाहा हुनु पर्यो सो म यहाँ लेखाइदिन्छु इन दिस मोडेल तिमीहरु नि सार्दै जाऊ कपी लिएर बस्या छ हैन सबैजना कपी लिएर बस म जे लेख्छु त्यो सबै कपी गर्दै जाऊ इन दिस मोडेल the sun is considered to be the center of the solar system and the other heavenly bodies handwriting बुझ्या छ नि such as हजुर सर बुझ्यो such as planets and satellites are believed to revolve around the sun is यो डेफिनेसन आफैले मिलाएर लेख्न पनि सक्छौ in their own orbits ल यो चाहिँ हेलियोसेन्ट्रिक मोडेलको के भयो त डेफिनेसन भयो यो डेफिनेसन एकदमै सजिलो छ कसरी याद गर्ने हेलियो भनेको रिलेटेड टु हिलियम अनि हिलियम चाहिँ हाम्रो सनमा हुन्छ र सेन्ट्रिक भनेको सेन्टरमा सो हेलियोसेन्ट्रिक मोडेलमा सन चाहिँ सेन्टरमा हुन्छ अरु अदर प्लानेट्सहरु हेभेनली बडीजहरु त्यो सबै चाहिँ केमा हुन्छ त हेलो तिनीहरुकै अर्बिटमा अब हामी कुरो गर्छौं लॉ अफ ग्रेभिटेशन के हो त लॉ अफ ग्रेभिटेशन लॉ अफ इच एन्ड एभ्री अब्जेक्ट वाला ग्रेभिटेशन हो अब लॉ अफ ग्रेभिटेशन मा के हुन्छ भने यो ब्रह्माण्डमा यो भनौं न युनिभर्समा जति पनि वस्तुहरु छन् मानौ मैले दुईटा मासेस यहाँ बनाए
यो m1 अर्कोमा चाहिँ m2 हैन त्यो दुईटै मासेसहरुले के गर्छ त एक अर्कालाई सर्टेन फोर्सले तानिरहेको हुन्छ एट्र्याक्टिभ नेचरको फोर्स हो मास 1 पनि मास 2 लाई सर्टेन फोर्सले तान्ने र मास 2 पनि मास 1 लाई सर्टेन फोर्सले तान्ने सो यो युनिभर्समा जति पनि प्लानेट्सहरु छन् यो युनिभर्समा जति पनि प्लानेट्सहरु छन् अथवा जति पनि बडीहरु छन् प्लानेट्स मात्रै हैन बडीहरु छन् अब जोसँग मासेसहरु छ अब म्याटर हुनु पर्यो के म्याटर बुझ्नु पर्यो म्याटर बुझ्नु पर्यो व्हाट डु यु मीन बाइ म्याटर एनीथिङ ह्याभिङ mass and occupy space is called matter हैन सो यो संसारमा जति पनि म्याटर छन् अब म्याटर हुन बित्तिकै त्योसँग मास हुने भयो त्यसले के गर्छ त एक अर्कालाई सर्टेन फोर्सले तान्छ र जुन फोर्सले तान्छ त्यही फोर्सले हामी भन्छौं के ग्राभिटेशनल फोर्स हैन त्यही फोर्सले हामीले भन्छौं ग्राभिटेशनल फोर्स र ग्राभिटेशनल फोर्स र ग्राभिटीमा के फरक छ ग्रेभिटी भनेको अर्थले तान्ने फोर्स ग्रेभिटेशनल फोर्स भनेको युनिभर्समा भएको सबै अब्जेक्टले सबैलाई तान्ने फोर्स हो भेरी गुड बोय हो सर हो त ग्राभिटी चाहिँ एउटा प्लानेटको लागि डिफाइन गरिन्छ हैन हेभीली बडीको लागि डिफाइन गरिन्छ तर ग्राभिटेसन चाहिँ कुनै पनि दुईटा बडी यो ब्रह्माण्डमा भएको कुनै पनि दुईटा बडीले एक अर्कालाई सर्टेन फोर्सले तानिरहेको हुन्छ त्यो तान्ने फोर्सलाई नै हामी के भन्छौं त ग्राभिटेशनल फोर्स भन्छौं अथवा ग्राभिटेसन भन्छौं ठीक छ त एक लाइन लेखिहाल त ल अफ ग्राभिटेसन अथवा ग्राभिटेशनल फोर्स भनेको के हो एक लाइन लेखिहाल त म्युचुअल फोर्स अफ एट्र्याक्सन द म्युचुअल फोर्स अफ एट्र्याक्सन the mutual force of attraction between सर हजुर त्यो ग्रेभिटेशनल फोर्स चाहिँ त्यो बुक मैले केमा देखेको थियो त्यो के हरेक उयो अब्जेक्टको 1 केजी को 1 मिटरमा भनेको छ हैन त्यो भन्दा सानो अथवा थोरै अब्जेक्ट भएकोमा ग्रेभिटेशनल फोर्स लाग्छ कि लाग्दैन लाग्छ यदि मास छ भने ग्रेभिटेशनल फोर्स लाग्छ मास छ भने ग्रेभिटेशनल फोर्स लाग्छ The mutual force of attraction between any two bodies is called gravitation. It's called gravitation. र यो जुन फोर्स एक्ट हुन्छ यति बेला त्यसलाई चाहिँ हामी ग्राभिटेशनल फोर्स भन्छौं अथवा इट इज अल्सो कॉल्ड ग्राभिटेशनल फोर्स ग्राभिटेशनल फोर्स ठीक छ अब न्यूटन्स ल अफ ग्राभिटेशन को कुरो गरौँ न्यूटन्स ल अफ ग्राभिटेशन र ग्राभिटेशन र ग्राभिटीको अघि जुन कुरो थियो एक लाइन लेखिहालौं यो जुन ग्राभिटी छ ग्राभिटी चाहिँ कुनै पनि एउटा प्लानेटको लागि डिफाइन गरिन्छ ग्राभिटी चाहिँ ग्राभिटेशनलको एउटा केस हो र यो चाहिँ प्लानेट अथवा हेभेनली बडीको लागि डिफाइन गरिन्छ प्लानेट्स जुन चाहिँ हेभेनली बडी हो हेभेनली बडी चाहिँ यिनीहरुको लागि चाहिँ ग्राभिटी भन्ने शब्द डिफाइन गरिन्छ अथवा प्लानेट्स र हेभेनली बडीको ग्राभिटी भन्नाले के बुझ्यो त त्यो प्लानेटले सपोज यो अर्थ को ग्राभिटी को यदि कुरो गर्ने हो भने यसको ग्राभिटी को कुरो गर्ने हो भने यसको सरफेसमा कुनै एउटा सानो बडी एम खस यदि झरिरहेछ भने यो अर्थले यसको आफ्नो सेन्टरतिर जति फोर्सले तानिरहेको हुन्छ नि सेन्टरतिर जुन फोर्सले तान्छ त्यही तान्ने फोर्सलाई नै हामी के भन्छौं त फोर्स अफ ग्राभिटी भन्छौं फोर्स अफ ग्राभिटी र फोर्स अफ ग्राभिटीलाई नै हामी बडीको वेट अफ बडी कुराहरु र वेट भनेको mg हुन्छ वेटलाई w ले डिनोट गर्छौं यो भनेको m into g वेट भनेको mg र फोर्स अफ ग्राभिटीलाई नै हामी त्यो बडीको वेट भन्छौं क्लियर छ नो रिस्पोन्स
सर एक मिनट लेख्नु ल लेख्नु Yes, एकछिन sir, yes, लेख्नु sir. तपाईहरु। यो युनिभर्समा मानौँ मैले यसरी एउटा युनिभर्स बनाए, यसमा धेरै प्लानेट्सहरु छ। अब जस्तै हाम्रो अर्थ हुन्छ, यहाँ अर्थको सरफेसमा बिल्डिङ्सहरु हुन्छ, यहाँ रुखहरु हुन्छ, जे पनि कुराहरु हुन्छ, यहाँ रोडमा गाडीहरु हुन्छ, ट्रकहरु हुन्छ, अनि स्पेसमा हाम्रो स्टार्सहरु हुन्छ हैन, स्टार्सहरु, अदरहरु, यो सबैले एक अर्कालाई तानिरहेको हुन्छ। यो सबैको बीचमा म्युचुअल फोर्स अफ एट्र्याक्सन हुन्छ, फोर्स अफ ग्रेभिटेसन। फोर्स अफ ग्रेभिटेसनको कारणले एक अर्काको बीचमा म्युचुअल फोर्स, यदि यो हाइड्रोजन हैन अनि हाइड्रोजन बलुन त तानिदैन त। तानिन्छ। त्यसमा अब त्यसमा चाहिँ दुई अरु किसिमको फोर्सहरु पनि हुन्छ। ग्रेभिटेशनल फोर्स भन्दा एकदमै पावरफुल हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स हैन, जुन चाहिँ इलेक्ट्रोन्सहरुको बीचमा एक्ट हुन्छ। सो डिपेन्ड गर्छ कि हिलियमहरुमा अथवा सानो न्यूक्लियरहरुको बीचमा इलेक्ट्रोन प्रोटोनहरुको बीचमा पनि ग्रेभिटेशनल फोर्स हुन्छ। त्यही भएर चाहिँ रकेटहरुले त्यो ग्रेभिटेशनल फोर्सलाई तानेर उता जान सक्छ। हो हुन्छ त्यहाँ। अब जस्तै यो पृथ्वी हो भने अब यसले चाहिँ के गर्छ त, यो डिफरेन्ट बडीलाई आफ्नो सेन्टरतिर सर्टेन फोर्सले तानिरहेको हुन्छ। यो बिल्डिङलाई तान्छ कि तान्दैन, यो पृथ्वीको टुवार्ड्स द सेन्टर, र यो तान्ने फोर्सलाई नै हामी के भन्छौँ त, ग्राभिटी भन्छौँ। बुझ्यौ? यो रातोले बनाएको छ, यो रातो वाला यो रेड कलरको, यो सबै कुन फोर्स भनेको त? ग्रेभिटेशनल फोर्स। ठीक छ? ल यसरी चाहिँ बुझ्न सक्यो। अब हामी न्यूटन्स ल अफ ग्रेभिटेसन पढ्छौँ। न्यूटन्स ल अफ ग्रेभिटेसन, यो ग्रेभिटेसन सम्बन्धित के ल दियो त्यसको बारेमा हामी कुरो गर्छौँ। न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। ल The universal law of gravitation between two masses worked by the Newton in 1687 AD. 1687 AD है, 1687 ईस्वीमा न्यूटन्स ल अफ ग्रेभिटेसन दिएको हो। र यो चाहिँ दुईटा मासेसहरुको बीचमा कति फोर्स एक्ट हुन्छ त्यसको बारेमा रहेको छ। इट इज अल्सो नोन एज न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। न्यूटन्स ल अफ ग्रेभिटेसन अथवा न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन एउटै कुरा हो, र यो चाहिँ संसारमा हुने जति पनि किसिमका बडीजहरु छन्, माइक्रोस्कोपिक बडी होस् अथवा मैक्रोस्कोपिक होस्, हेभनली बडी होस् कि एकदमै साना पार्टिकलहरु होस्, सबै बडीमा चाहिँ यो के हुन्छ त, एप्लाई गर्न सकिन्छ। यो फर्मुला अथवा यो स्टेटमेन्ट अथवा न्यूटन्स ल अफ ग्रेभिटेसन जो छ, सानो बडी ठूलो बडी सबैमा हामी एप्लाई गर्न सक्छौं। यसलाई युनिभर्सल ल किन भन्यो भने किनकि सबै बडीहरुमा एप्लाई गर्न सकिने भएकाले यसलाई चाहिँ युनिभर्सल ल भनेको छ, सबैमा एप्लाई गर्न मिल्छ। यही कुरा एक पोइन्ट लेखिहालौं। न्यूटन्स ल अफ ग्रेभिटेसन, Newton's law of gravitation is called universal law। किन यसलाई युनिभर्सल ल सर मास नभएको अब्जेक्टमा नि हुन्छ? मास नभएको अब्जेक्टमा त हुँदैन होला। हुँदैन, मास नभएको अब्जेक्टमा हुँदैन, तर मास नभएको अब्जेक्टै हुँदैन। यदि कोही अब्जेक्ट छ भने त्यहाँ मास त हुनै पर्यो, हो कि हैन? हाइड्रोजनको मास हुन्छ? हुन्छ, किन नहुनु? एटोमिक मास हुन्छ त। हाइड्रोजनको एटोमिक मास हुन्छ, हाइड्रोजनको हुन्छ, सोडियमको हुन्छ, पोटासियमको हुन्छ, सबै हुन्छ नि। एटोमिक मास भनेर पढायो होला नि हैन? हुन्छ। हामीले केमिस्ट्री पढेकै छैनौं। ए ठीक छ, हामी पढ्नु पर्छ, केमिस्ट्री पनि पढ्नु पर्छ त्यति बेला। So Newton's law of gravitation is called universal law। Newton's law of gravitation लाई हामी किन universal law भन्छौं भने कहिलेकाहीँ सोध्छ एक्जाममा। universal law, it is applicable, सबैमा एप्लिकेबल हुन सक्छ, त्यही भएर होला। because yes, this law
holds truth for all the bodies, whether microscopic or माइक्रोस्कोपिक भनेको सानसाना बडी पार्टिकल्सहरु हैन माइक्रोस्कोपिक भनेको बुझ्नु नि जसलाई हामी माइक्रोस्कोपको मद्दतले हेर्छौं एकदमै सानो भन्न खोजेको हो माइक्रोस्कोपिक भनेको एकदमै सानो इलेक्ट्रोन साइजमा त्यो रेन्जको पार्टिकल्सहरु अथवा म्यासिभ बडीज होस् म्यासिभ भनेको ठुलठुलो जुनमा पनि हामी लाउन सक्छौं प्लेस एभ्रीवेयर इन द युनिभर्स everywhere in the universe. किरा प्रवीण जीलाई केही समस्या ल हैन सर अब यो चाहिँ न्यूटन्स ल अफ ग्रेभिटेसन यसलाई किन युनिभर्सल ल भनिन्छ त्यसको चाहिँ बिकज किनभने यो जुन ल छ हामी चारैतिर लगाउन सक्छौं यो युनिभर्समा चारैतिर लगाउन सक्छौं जुनसुकै खालको बडीजमा लगाउन सक्छौं हैन चाहे त्यो माइक्रोस्कोपिक होस् कि मेसिभ होस् जुनसुकै ठाउँमा एभ्रीवेयर इन द युनिभर्स युनिभर्समा जुनसुकै ठाउँमा राखेको बडीमा पनि हामी लाउन सक्छौं त्यसको साइज सानोदेखि भ्यारी हुँदै हुँदै ठुलो साइजसम्म जाओस् हामी यो फोर्स यो फर्मुला हामी अथवा न्यूटन्स ल अफ ग्रेभिटेसन यो थ्योरी हामी एप्लाई गर्न सक्छौं त्यसैले यसलाई हामी युनिभर्सल ल भनेको अब यसको स्टेटमेन्ट चाहिँ लेख्नु पर्यो एक्जाममा सोधेको हुन्छ एकदमै इम्पोर्टेन्ट स्टेटमेन्ट यो न्यूटन्स ल अफ ग्रेभिटेसन को स्टेटमेन्ट सो यसको स्टेटमेन्ट न्यूटन्स ल अफ ग्रेभिटेसन स्टेट्स दैट यसको स्टेटमेन्ट लेख के हो यसको स्टेटमेन्ट थाहा छ न्यूटन्स ल अफ ग्रेभिटेसन F directly proportional to the product of the masses and inversely proportional to the square of the distance between them. Distance in the center. Azul भन्नु yes के भने आज सुन्नु न भन्नु दुर्गानन्द जी तो यसको स्टेटमेन्ट हामीलाई एक्जाममा कहिले काहीँ सोध्छ त पहिला स्टेटमेन्ट लेखौं अनि त्यसपछि कुराकानीहरुलाई हामी बुझौं ठीक छ सो यही स्टेटमेन्ट लेख्छौं कि दुईटा बडीको बीचमा एक्ट हुने जुन ग्रेभिटेशनल फोर्स छ त्यो ग्रेभिटेशनल फोर्स चाहिँ दुईटा बडीको मासेससँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ र अब डाइरेक्टली प्रोपोर्शनल भनेको के हो इन्भर्सली प्रोपोर्शनल भनेको के हो त्यो कुराहरु हामी गर्छौं र त्यो दुईटै बडीको डिस्टेन्सको स्क्वायर सँग चाहिँ सर डाइरेक्टली सर डाइरेक्टली भनेको बढ्दा बढ्ने अनि इन्भर्सली भनेको बढ्दा घट्ने के पो हो म त कुराहरु बुझाउँछु डाइरेक्टली प्रोपोर्शनल को मिनिङ चाहिँ के हुन्छ भने सपोज ए भन्ने बी सँग डाइरेक्टली प्रोपोर्शनल छ यसको मतलब समानुपातिक छ यसको भने यदि ए बढिरा छ भने बी पनि बढ्नु पर्यो ठीक छ ए घटिरा छ भने बी पनि घट्नु पर्यो यो हो रिलेसन ए बढिरा छ भने बी पनि बढ्ने जस्तै सर दुईटा कपीको संख्या 2 वटा छ भने त्यसको मूल्य पनि बढी होला प्राइस एन्ड कस्ट ठीक छ प्राइस एन्ड क्वान्टिटी सो यदि तिमीले क्वान्टिटी बढाउने हो भने त्यही अनुसार प्राइस पनि बढ्छ कि बढ्दैन हजुर सर बढ्छ 1 केजी चिनी ल्याउ त्यसको प्राइस होला 50 रुपैयाँ 2 केजी लिएपछि 100 रुपैयाँ हुन्छ सो क्वान्टिटी बढ्दै जाँदा प्राइस पनि बढ्छ त्यो चाहिँ डाइरेक्टली प्रोपोर्शनल रिलेसनशिप हुने भयो प्राइस पनि बढ्ने भयो हैन त्यो चाहिँ डाइरेक्टली प्रोपोर्शनल यो एक्जाम्पल याद गर्न सकिन्छ र इन्भर्सली प्रोपोर्शनल को मिनिङ चाहिँ के हुन्छ भने मानौ दुईटा क्वान्टिटी छ हामीसँग ए एन्ड बी यो दुईटै एक अर्कासँग इन्भर्सली प्रोपोर्शनल को मिनिङ चाहिँ के भयो बढ्दा घट्ने यस्तो खालको रिलेसन यदि होल्ड गर्छ भने यो चाहिँ इन्भर्सली प्रोपोर्शनल भयो यसको मतलब एउटा क्वान्टिटी बढ्दाखेरि अर्को क्वान्टिटी घट्नु पर्यो हजुर सर विद्यमान पानी नम्बर अफ वर्कर्स एन्ड एज अफ डुइङ वर्क यसको एक्जाम्पल वर्कर्स नम्बर अफ वर्कर्स
and days of doing work. हो कि हैन? कामदार बढ्यो भने दिन घट्छ सर। कामदार बढ्यो भने दिन घट्छ र दिनलाई यदि बढाउनु छ भने कामदारलाई घटाइदेऊ। एउटा ग्रुप घटिरहेछ। सो यसलाई हामी भन्छौँ इनडाइरेक्टली प्रोपोर्सनल। इनडाइरेक्टली प्रोपोर्सनल। ठीक छ? समानुपाती। र यसलाई चाहिँ हामी के भन्छौँ? डाइरेक्टली प्रोपोर्सनल। समानुपाती। यो चाहिँ भयो डाइरेक्टली प्रोपोर्सनल। हो त यही कुराहरु यो दुईटा कुरा बुझ्यो भने न्युटन्स ल अफ ग्राभिटेसन मजाले बुझ्न सकिन्छ। फर्मुलाहरुलाई यताउता गर्न सकिन्छ। ठीक छ? अब यसको स्टेटमेन्ट हामी लेखिहालौँ पहिला। स्टेटमेन्ट पहिला लेखिहालौँ। स्टेटमेन्ट न्युटन्स ल अफ ग्राभिटेसन को स्टेटमेन्ट एग्जाममा सोध्छ। न्युटन्स ल अफ ग्राभिटेसन को स्टेटमेन्ट एग्जाममा सोध्छ स्टेटमेन्ट। र स्टेटमेन्ट याद गर्नु पर्यो। इट स्टेट्स दैट न्युटन्स ल अफ ग्राभिटेसन इट स्टेट्स दैट every object in the universe attracts each other with a force called gravitational force. Yeah. Gravitational force called gravitational force, which is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their centers. yes, force called gravitational force, which is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their centers. Yeah. अब यो लले के भन्छ भने बुझौँ ल। ठीक छ ल बाबु ल। यो लले के भन्छ भने मानौँ हामीसँग दुईटा बडी छ। यस सर। एउटा बडीको मास छ m1, अर्को बडीको मास छ m2। यो दुईटा बडी छ हामीसँग र यो दुईटा बडीको सेन्टरबाट हामीले डिस्टेन्स लिन खोजिरहेछौँ र सेन्टरबाट हामीले डिस्टेन्स लिएको छौँ d। ठीक छ? र यो दुईटै बडीमा मास भएको कारणले गर्दाखेरि, पिण्ड भएको कारणले गर्दाखेरि यो दुईटै बडीले एक अर्कालाई के गर्छ त F ग्राभिटेशनल फोर्सले तान्छ। सो फर्स्ट बडी सेकेन्ड बडीलाई F फोर्सले तान्ने हो भने सेकेन्ड बडीले पनि फर्स्ट बडीलाई F ग्राभिटेशनल फोर्स इक्वल एन्ड अपोजिट हुन्छ। एउटाले अर्कोले जति फोर्सले तान्ने हो अर्कोले पनि पहिलो बडीलाई त्यति नै फोर्सले तान्छ।
सो यो डायग्राम भयो. Let us consider two bodies having masses m1 and m2 separated by the distance d between their centers. यो कुराहरु लेख्न सक्छु आफैले एक्जाममा. दुईटा बडी मान जसको m1 and m2 छ. अब दुईटै बडीको बीचमा ग्रेभिटेशन बल F लागिरहेको छ. दुईटै वस्तुको सेन्टरबाट हामीले डिस्टेन्स अथवा दूरी d मानेका छौं भनेर लेख्न सक्छौ. यस सर. लेख्न सकिन्छ. यस्तो कुराहरु पनि लेख्दिन भन. फेरि नभन्नु सर बुझिएन. यस्तो कुराहरु त लेख्नु पर्दैन है. पर्दैन. बुझ्न सकिन्छ. दुईटा बडी छ हामीसँग जसको मास m1 and m2. दुर्गानन्द जी को ऑडियो अन छ. हो. ऑडियो अन भएन. ऑडियो अफ गर्नु. ल अब न्यूटन्स ल अफ ग्रेभिटेशनले के भन्छ भने यो जुन ग्रेभिटेशनल फोर्स F छ यो ग्रेभिटेशनल फोर्स F चाहिँ यो दुईटै बडीको मासको गुणनफलसँग m1 m2 सँग पर्सनल हुन्छ रे. र यही ग्रेभिटेशनल फोर्स यो जुन डिस्टेन्स छ डिस्टेन्स सेपरेसन त्यसको स्क्वायर सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ रे. यो मैले भनेको हैन. यो स्टेटमेन्टले भन्दैछ. न्यूटन्स ल अफ ग्रेभिटेशनको स्टेटमेन्टले भन्दैछ. ठीक छ. अब हामी के गर्छौं यो दुईटै इक्वेशनलाई कम्बाइन गर्दिन्छौं. सो कम्बाइनिङ इक्वेशन्स 1 and 2 इक्वेशन 1 and 2 लाई अब के गर्नु पर्यो कम्बाइन गर्नु पर्यो. So combine गर्दाखेरि gravitational force F is m1 m2 upon d squared. So यो जुन साइन छ यसलाई हामी भन्छौं साइन अफ प्रोपोर्शनलिटी. साइन अफ प्रोपोर्शनलिटी. अब साइन अफ प्रोपोर्शनलिटी लाई हटाउँदाखेरि एउटा हामीले इक्वल टु साइन र एउटा कन्स्टेन्ट युज गर्नुपर्ने हुन्छ. सो ग्रेभिटेशनल फोर्स इज इक्वल्स टु क्यापिटल G m1 m2 अपन d स्क्वायर. यसरी हामी लेख्न सक्छौं. ठीक छ. यस सर. सो यो जुन आयो यो चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट फर्मुला हो. एक्जाममा यही फर्मुलाबाट हाम्रो क्वेशन्सहरु फ्रेम गर्न सकिन्छ. क्वेशन्सहरु बनाएर सोध्न सकिन्छ. इम्पोर्टेन्ट फर्मुला. यस सर. ओके. र यो जुन क्यापिटल G छ क्यापिटल G को नाम के हो ग्रेभिटेशनल कांस्टेंट. Yes, where capital G is called universal gravitational constant. यो capital G चाहिँ constant of proportionality पनि हो. Capital G is a constant of proportionality which is known as universal gravitational constant. Universal gravitational constant. Universal gravitational constant. ठीक छ. र यसको भ्यालु याद गर्नु पर्यो तिमीहरुले. सो भ्यालु अफ क्यापिटल G थाहा छ सर. भ्यालु अफ क्यापिटल G कति हुन्छ भ्यालु 6.10 to the power minus 11 nm square per kg square. Yes, 6.67 into 10 to the power minus 11 Newton meter square upon kg square. यसको युनिट न्यूटन मिटर स्क्वायर अपन kg स्क्वायर कसरी भयो त्यो चाहिँ कुरा थाहा छ तिमीहरुलाई. यसको युनिट चाहिँ कसरी आयो त्यसमा थाहा छैन सर. थाहा छैन सर. ल त्यो कुरो चाहिँ अहिले हामी हेर्छौं. यसको युनिट कसरी आयो त्यसरी हेर. फोर्स जुन छ हाम्रो फोर्स भनेको क्यापिटल G m1 m2 अपन d स्क्वायर हो. अब हामीलाई फोर्स लाई कुन युनिटमा नाप्छौं हामी फोर्स लाई नापिन्छ न्यूटन किलोग्राम ए न्यूटनमा न्यूटन. र m1 र m2 m1 लाई पनि नापिन्छ kg मा m2 लाई पनि नापिन्छ kg मा. d भनेको डिस्टेन्स हो डिस्टेन्स लाई नापिन्छ मिटरमा हो. यस सर. ल अब क्यापिटल G लाई हामी यसरी लेख्न सक्छौं क्यापिटल F into d स्क्वायर m1 into m2 लेख्न सकिन्छ. यस सर.
अब F भनेको फोर्स हो, फोर्सलाई नाप्छौँ हामी न्युटनमा, न्युटन इन्टु D भनेको डिस्टेन्स हो, यो भनेको मिटरको स्क्वायर अपन तल पनि एउटा मासको केजी इन्टु M2 को पनि केजी, त केजी को स्क्वायर हुने भयो कि भएन? भयो। यो भयो न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर, ये युनिट भएको छ हैन? हो, यदि एक्जाममा युनिट के हो, युनिट यदि बिर्सियो भने यसरी घोकेर लेख्न सकिन्छ युनिट भन। हो सर। यस सर। सर एकपल्ट फेरि सम्झाइदिनु त। अब फोर्स भनेको क्यापिटल जी m1 m2 अपन d स्क्वायर। अब फोर्सलाई हामी न्युटनमा नाप्छौँ, m1 m2 लाई केजी मा नाप्ने भयौं, d भनेको डिस्टेन्सलाई मिटरमा नाप्छौँ। सो क्यापिटल G इक्वल्स टु क्यापिटल F इन्टु d स्क्वायर अपन m1 m2। यहाँ चाहिँ सिम्पल के गरेर सिम्प्लिफाई गरेको, क्रस मल्टिप्लाई गरेर। तो क्यापिटल F भनेको फोर्स हो, फोर्सलाई न्युटनमा नाप्छौँ, d भनेको डिस्टेन्सको स्क्वायर भनेको मिटर स्क्वायर हुने भयो, m1 m2 दैट इज kg इन्टु kg दैट इज kg स्क्वायर हुने भयो। अब बुझ्यो कुरा? यस सर। सो यो स्टेटमेन्ट भयो र यो चाहिँ हाम्रो फर्मुला भयो, फोर्स इज इक्वल्स टु क्यापिटल G m1 m2 अपन d स्क्वायर। यसलाई नै हामी न्युटन्स ल अफ ग्राभिटेसनको फर्मुला भन्छौं र यहाँ क्यापिटल G भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। यसलाई चाहिँ हामी युनिभर्सल चाहिँ किन भन्छौं भने किनकि यो ब्रह्माण्डको जुनसुकै पानीमा गइहाल, आकाशमा गइहाल, जमिनमा गइहाल, जुनसुकै ठाउँमा गइहाल, क्यापिटल G को भ्यालुमा कुनै पनि चेन्ज आउँदैन र जुनसुकै बडीमा यो एप्लाई गर्न मिल्छ। त्यो बडी चाहे पानी भित्र इमर्ज भएर बसोस् कि सरफेसमा होस्, अर्थ सरफेसमा होस्, जहाँसुकै होस्, त्यो क्यापिटल G को भ्यालु हामी यही लिएर काम गर्छौं। त्यसैले यसलाई हामी युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छौं। ठीक छ? ल एक लाइन लेखिहाल, द भ्यालु अफ क्यापिटल G। यस सर। म सँगसँगै नोट बनाऊ। द भ्यालु अफ क्यापिटल G is constant, it's constant everywhere सर क्लास 10 को अर्को पनि हो, क्लास 10 को अर्को पनि ग्रुप छ। यो एक लाइन लेख, भ्यालु अफ क्यापिटल G is constant everywhere in universe मा चारैतिर यसको भ्यालु कन्स्ट्यान्ट हुन्छ, त्यसैले यसलाई हामी युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छौं। that is why it is called universal gravitational। यो एक मार्क्समा सोधिरा हुन्छ कन्स्ट्यान्ट। किन यसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छ? किनकि यो युनिभर्समा जुनसुकै ठाउँमा जाऊ यसको भ्यालु कन्स्ट्यान्ट रहन्छ एभ्रीवेयर, त्यसैले यसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छौं। र कहिलेकाहीँ डेफिनेसन अफ क्यापिटल G पनि सोधिन्छ। डेफिनेसन अफ क्यापिटल G के हो? क्यापिटल G डेफिनेसन हजुर ग्रेभिटेशनल के लेख्नु भएको छ नि अरु? द भ्यालु अफ ग्राभिटेसनल कन्स्ट्यान्ट सर्टकटमा लेखिदिएको CONST। कन्स्ट्यान्ट त्यही सोध्नु भयो जोशी त। ल ठीक छ। अब डेफिनेसन अफ क्यापिटल G, अब डेफिनेसन यसलाई डिफाइन गर्नु पर्यो। सो डिफाइन गर्दाखेरि हामीसँग फर्मुला के छ? क्यापिटल F इक्वल्स टु क्यापिटल G m1 m2 अपन d स्क्वायर। त मैले यहाँ लेट गरे, लेट m1 इक्वल्स टु m2 इक्वल्स टु 1 kg, दुईटै बडीको मासलाई मैले 1 kg लेट गरे र यिनीहरुको बीचको डिस्टेन्स जुन छ d, यो डिस्टेन्सलाई पनि मैले 1 मिटर लेट गरे। मैले लेट गरिरहेको छु, यो कुराहरु मैले लेट गरे। लेट भनेको एज्युम गरे, सपोज गरे, मैले माने। ठीक छ? सो दुईटा बडी हुने भयो, ग्राम हुने भयो, दुईटैको मास m1 m2 कति हुने भयो त? 1 kg हुने भयो र यिनीहरुको बीचको जुन डिस्टेन्स d छ यो 1 मिटर मैले एज्युम गरे। मास m1 1 kg मैले माने, मास m2 1 kg माने। यो एजम्पसन मैले गरे। ठीक छ? अब यो सबै भ्यालु माथिको फर्मुलामा पुट गर त के भइदिन्छ? क्यापिटल F इक्वल्स टु क्यापिटल G m1 को ठाउँमा 1 kg इन्टु m2 को ठाउँमा 1 kg अपन डिस्टेन्स को ठाउँमा 1 मिटर को स्क्वायर। यो भनेको क्यापिटल F इक्वल्स टु क्यापिटल G 1 इन्टु 1 भनेको 1,
1 को स्क्वायर भनेको 1 त यो भनेको क्यापिटल जी नै हुने भयो दैट इज ग्रेभिटेशनल फोर्स को भ्यालु क्यापिटल जी सँग बराबर हुन्छ कुन बेला जब दुईटै बडी को मास हुन्छ 1 केजी अनि उनीहरुको बीचको सेन्टर देखि लिएको डिस्टेन्स जब हुन्छ 1 मिटर त्यति बेला क्यापिटल एफ र क्यापिटल जी के हुन्छ त बराबर हुन्छ यो कुरो बुझ्या अब डेफिनेसन So universal gravitational constant capital G can be defined as the force of gravitation F produced between the two bodies of unit mass each. Unit mass भन्नको mass 1 kg हुनु पर्यो separated by unit distance between their centers. र उनीहरुको सेपरेसन पनि 1 मिटर हुनु पर्यो. जब दुईटा बडी जसको मास 1 kg छ र उनीहरुको सेन्टरको बीचको डिस्टेन्स 1 मिटर छ त्यति बेला दुईटै बडीमा जुन ग्रेभिटेशनल फोर्स एक्ट हुन्छ त्यसलाई नै हामी ग्रेभिटेशनल कन्स्ट्यान्ट क्यापिटल जी भन्छौं क्लियर भयो डेफिनेसन पिक्चर को सर त्यो पिक्चर छ नि त्यो सर्कल आकारको त्यो हेर्न दिनु न एकछिन यो पछि यो स्लाइडमा पठाउँदाखेरि यो स्लाइडबाट छुटेको कुराहरु लेख्न सक्नुहुन्छ सो अब यसको डेफिनेसन चाहिँ हामी लेखिहालौं thus the universal gravitational constant capital G can be defined as the force of gravitation. Force of gravitation produced between two bodies of unit mass भनेको 1 kg है unit mass अथवा unit distance भनेको 1 meter unit mass भनेको 1 kg unit mass is separated by unit distance between their centers प्रवीण जी र दुर्गानन्द जी बुझ्दै हुनुहुन्छ हो सर बुझिरहेछु अब युनिट अफ क्यापिटल जी युनिट कसरी निकाल्ने अघि मैले बताइसक्या हो क्यापिटल जी युनिट अफ क्यापिटल जी युनिट के हुन्छ न्यूटन मिटर स्क्वायर पर सर एकपल्ट लेखेको बुझेन फेरि भन्नु त के भन्नु अब यो डेफिनेसन त्यो माथिकै कुरा हो यो जब दुईटा बडी को बीचको मास जब दुईटा बडी को मास 1 kg र डिस्टेन्स जब हामी 1 मिटर मान्छौं त्यति बेला जुन ग्रेभिटेशनल फोर्स एक्ट हुन्छ त्यो नै ग्रेभिटेशनल कन्स्ट्यान्ट हो यो भ्यालु पुट गर्दाखेरि हेर्नु न 1 हाले m1 m2 को ठाउँमा 1 * 1 र डिस्टेन्स को ठाउँमा 1 को स्क्वायर गरेपछि यो यतिखेर g * 1 डिवाइड बाइ 1 यो भनेको g दैट इज क्यापिटल f = क्यापिटल g. So universal gravitational constant capital G can be defined as the force of gravitation. Your force of gravitation produced कुन बेला produced हुन्छ जब दुईटै बडी को मास युनिट मास हुन्छ जब दुईटै बडी को मास 1 kg हुन्छ र जब दुईटैलाई सेपरेट गरे हुन्छौं हामी युनिट डिस्टेन्स अपार्ट सेपरेसन मा राख्छौं दैट इज 1 मिटर सेपरेसन मा राख्छौं दुईटा बडी जसको मास 1 kg छ त्यति बेला जुन ग्रेभिटेशनल फोर्स एक्ट हुन्छ त्यति बेला जुन ग्रेभिटेशनल फोर्स प्रेजेन्ट हुन्छ त्यो ग्रेभिटेशनल फोर्सलाई नै हामी युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट क्यापिटल जी भन्छौं क्लियर भयो अब यस सर ल अब युनिट अफ क्यापिटल जी अघि मैले निकाल्न सिकाइसक्या हो त्यही फर्मुलाबाट यो युनिट निस्क्या हो फर्मुला हाम्रो क्यापिटल F = क्यापिटल G m1 m2 अपन d² थियो यहाँबाट यदि g लेख्नु पर्यो भने g = लेख्न सकिन्छ F * d को स्क्वायर m1 * m2 f लाई हामी नाप्छौं न्यूटनमा
डिस्टेन्सलाई नाप्छौँ हामी मिटरमा, यो मिटरको स्क्वायर हुने भयो। m1 लाई नाप्छौँ हामी केजीमा, अर्को m2 लाई नाप्छौँ हामी केजीमा। त्यो युनिट के हुने भयो हाम्रो? न्युटन मिटर स्क्वायर स्क्वायर बाई केजी स्क्वायर। यसरी युनिट आएको छ। र एउटा साइन्टिस्ट थियो जसको नाम थियो हेनरी क्याभेन्डिस। हेनरी क्याभेन्डिसले चाहिँ क्यापिटल जी को भ्याल्यु एक्सपेरिमेन्टली डिटरमाइन्ड गरेका थिए बाई युजिङ टर्सन ब्यालेन्स है। एउटा नोट भनेर लेखिहाल, कुन साइन्टिस्टले यो क्यापिटल जी को भ्याल्यु एक्सपेरिमेन्टली डिटरमाइन गरेका थिए भनेर कसैले सोध्यो भने अथवा कुनै इन्ट्रान्स एक्जाममा आयो भने त लेख्नु पर्यो हेनरी क्याभेन्डिस। हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले एक्सपेरिमेन्टली टर्सन ब्यालेन्स युज गरेर, एक्स्ट्रा सेन्सिटिभ एपारेटस हो टर्सन ब्यालेन्स, टर्सन ब्यालेन्स युज गरेर क्यापिटल जी को भ्याल्यु एक्सपेरिमेन्टली डिटरमाइन गरेका थिए हेनरी क्याभेन्डिस नामको साइन्टिस्टले, हैन? हेनरी क्याभेन्डिस, हेनरी क्याभेन्डिस। हेलो सर। हजुर हजुर भन बाबु। कुन ब्यालेन्स प्रयोग गरेर नापेको थियो सर? Henry Cavendish determined the value of capital G experimentally by using extra sensitive device बन कि त एपारेटस बन, एपारेटस कल्ड टर्सन ब्यालेन्स। अब बुझ्यौ? यस सर। त्यही टर्सन ब्यालेन्सलाई नै सेन्सिटिभ डिभाइस भनिन्छ के टर्सन ब्यालेन्स, ठीक छ? र क्यापिटल जी को भ्याल्यु कति पता लगायो त उहाँले? क्यापिटल जी को भ्याल्यु उहाँले पता लगाउनु भयो 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर अपन केजी स्क्वायर। यो भ्याल्यु एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट हुन्छ, यो भ्याल्यु याद गर्नु पर्यो, ठीक छ? र जुन भ्याल्यु अफ क्यापिटल जी छ यो एकदमै स्मल भ्याल्यु हो, एकदमै ठुलो भ्याल्यु हैन। इज अ भेरी स्मल भ्याल्यु, 10 to the power minus 11 को रेन्जमा छ। दुर्गानन्द जी तपाई आफ्नो माइक अफ गर्नु। यहाँ सर त्यो सेन्सिटिभ डिभाइस के छ त्यहाँ? सेन्सिटिभ डिभाइस जसको नाम हो टर्सन ब्यालेन्स। टर्सन ब्यालेन्स सेन्सिटिभ डिभाइस पछि त्यो हातको साइन दिएर जुन दिनु भएको छ नि त्यो साइड, यो एपारेटसको, एपारेटस डिभाइस पनि भन्न सक्नुहुन्छ अथवा एपारेटस पनि भन्न सक्नुहुन्छ। ए डबल पी ए आर ए टी यू एस, ए डबल पी आर ए टी यू एस, एपारेटस डिभाइस पनि हो र एपारेटस पनि भन्न सक्नुहुन्छ, इन्स्ट्रुमेन्ट पनि भन्न सक्नुहुन्छ, डिफ्रेन्ट नाम हो, इन्स्ट्रुमेन्ट पनि भन्न सक्नुहुन्छ। र जुन यो क्यापिटल जी को भ्याल्यु आएको छ यो क्यापिटल जी को भ्याल्यु एकदमै स्मल भ्याल्यु हो, त्यसैले ग्राभिटेशनल फोर्सलाई हामी विकेस्ट फोर्स इन द नेचर भन्छौँ, हैन? विकेस्ट फोर्स। किन विकेस्ट फोर्स? किनकि क्यापिटल जी को भ्याल्यु एकदमै सानो छ, ठीक छ? दुईटा स्मल मासेसहरुको बीचमा यदि ग्राभिटेशनल फोर्स निकाल्ने हो भने त्यो फोर्सको मान, त्यो फोर्सको भ्याल्यु एकदमै कम आउँछ, जसलाई हामी नोटिस पनि गर्न सक्दैनौं, अननोटिसेबल भइदिन्छ। सो यही कुराहरु लेख, अलिकति थ्योरेटिकल कुराहरु पनि हुनु पर्यो। द भ्याल्यु अफ ठुलो मास भएको अब्जेक्टमा पनि चाहिँ सानै फोर्सै लाग्छ र हैन? ठुलो मासको बीचको त त्यहाँ त मासेस पनि हुन्छ त, जस्तै यो जुन फोर्स हुन्छ एफ, यो क्यापिटल जी m1 m2 अपन डी स्क्वायर हो। यदि मास बढी छ भने मास बढ्न बित्तिकै फोर्स पनि बढ्ने भयो, हैन? मास बढी छ भने हो, र यदि मासै कम छ भने एक त क्यापिटल जी को भ्याल्यु एकदमै कम, हैन? मासेस बढी भएको कारणले गर्दाखेरि फोर्स बढी हुन खोज्छ। यदि मास बढी छ भने,
यदि मास एकदमै कम छ र क्यापिटल जी को भ्याल्यु पनि एकदमै कम हो जसको कारणले ओभरअल फोर्स पनि कम भइदिन्छ त्यसैले सानसाना मासेसहरुको बीचमा ग्राभिटेशनल फोर्स चाहिँ अननोटिसिएबल भइदिन्छ जसलाई हामी नोटिस गर्न सक्दैनौं तर ठुलठुलो मास सँगै डिस्टेन्सको स्क्वायर पनि बढ्यो भने हो त्यति बेला अब रेशियो चेक गर्नुपर्ने हुन्छ डिस्टेन्सको स्क्वायर बढ्यो भने फोर्स चाहिँ घट्न खोज्छ मासको प्रोडक्ट बढ्न खोज्यो भने फोर्स चाहिँ बढ्न खोज्छ अब यो एउटा फ्याक्टरले फोर्सलाई बढाउन खोजिराछ अर्को फ्याक्टरले फोर्सलाई घटाउन खोजिराछ हो कि हैन हो कुन फ्याक्टरले जित्यो त्यो अनुसार फोर्स डिटरमाइन हुन्छ डिस्टेन्स बराबर भयो भने कन्स्टेन्ट कि ग्रेभिटेशनल कन्स्टेन्ट हुन्छ बराबर भइदियो भने अब m1 m2 1 kg ले अब m1 र m2 पनि 1 kg लियो डिस्टेन्स पनि 1 मिटर लियो भने त्यति बेला फोर्स को म्याग्निट्युड चाहिँ क्यापिटल जी को म्याग्निट्युड सँग बराबर भइदिन्छ ठीक छ यस सर ल यही कुराहरु अलिकति लेखिहालौं एक्जाममा सोध दिन सक्छ कहिलेकाहीँ बोरिङ भा छैन नि आजको क्लास बुझिराख्नु भएको छ यस सर बुझिराछु ल लेख्नुस् The value of capital G is very small जसको कारणले thus it is known तब के सौरभ पागल as the कुन यो it is known भन्दा पनि यहाँ नामै लेखिदिन्छु म त gravitational force Thus, gravitational force is known as the weakest. Weakest भनेको सबभन्दा कमजोर हैन weakest भनेको सबभन्दा कमजोर weakest force in the nature. So यसलाई हामी नेचरमा सबभन्दा weakest force भन्छौं. So due to the small value of G, this force of gravitation between two small masses is extremely small and becomes negotiable. Pani lekha the value of gravitational force हजुर थस मिस के हुन्छ सर थस मिस के हुन्छ टीएचयू 10 भनेको तसर्थ हामी त्यसैले भन्न सकिन्छ इंग्लिशको शब्द हो the value of gravitational force between two small masses apparatus भनेको डिभाइस इन्स्ट्रुमेन्ट apparatus भनेको डिभाइस अथवा इन्स्ट्रुमेन्ट the value of gravitational force between two small masses is extremely small and becomes unnoticeable. Unnoticeable को मीनिङ थाहा छ जसलाई हामी नोटिस गर्न सक्दैनौं जसलाई हामी चिन्न सक्दैनौं तर जब यो दुईटै मासहरु मध्ये एउटा मास जब बढी हुन्छ एउटा मास जब ठूलो हुन्छ हेभनली बडी भइदियो अथवा ठूलो मासको बडी लियो भने त्यति बेला चाहिँ लार्ज अमाउन्ट अफ ग्राभिटेशनल फोर्स एक्ट हुन थाल्छ किनकि मास बढ्न बित्तिकै फोर्स पर्ने भयो र दुईटै बडी जब लार्ज बडी हुन्छ ह्युज मास हुन्छ हेभनली बडी हुन्छ त्यति बेला चाहिँ ग्राभिटेशनल फोर्स पनि के भइदिन्छ त नोटिसिएबल भइदिन्छ सो मास बढ्न बित्तिकै हजुर त्यो साझै नि त्यो अब्जेक्टहरुले एकअर्कालाई तान्छन् भने किन सँगै जाँदैनन् र त्यो सनको वरिपरि कसरी घुम्छ अर्थहरु हो यो कुरा म अहिले एक्सप्लेन गर्छु तिमीहरुलाई अब जस्तै एक लाइन लेखिहाल अनि म यो कुरा एक्सप्लेन गर्छु एक लाइन लेख बट इट बिकम्स नोटिसिएबल नोटिस गर्न सकिने नोटिसिएबल when at least one of the two bodies जब दुईटै बडी मध्ये कुनै एउटा is huge
ह्युज भनेको ठुलो, इज ह्युज लाइक द हेभेनली बडिज। यो मैले लेखेको लाइनको मिनिङ बुझ्यौ दुर्गानन्द र परवीन? यो यदि स्मल मासेसहरूको विश्वको कुरो गर्ने हो भने, सानसाना मासेसहरूको विश्वको कुरो गर्ने हो भने यो ग्राभिटेसनल फोर्स एकदमै स्मल भइदिन्छ, एक्सट्रिमली स्मल भइदिन्छ, जसलाई हामी नोटिस पनि गर्न सक्दैनौँ, अननोटिसिएबल भइदिन्छ। तर यही दुईटा मासेसहरू मध्ये यदि कुनै एउटा मास ठुलो मास भइदियो अथवा हेभेनली बडी भइदियो भने त्यति बेला यो ग्राभिटेसनल फोर्स नोटिसिएबल भइदिन्छ, जसलाई हामी नोटिस गर्न सक्छौँ भन्ने कुरा यहाँ लेखेको छ। अब यहाँ हेर, यो सनको वरिपरि हाम्रो यहाँ मानौँ सन छ, सनको वरिपरि डिफ्रेन्ट अर्बिटमा के भइरहेको हुन्छ त? प्लानेट्सहरू रिभल्भ भइरहेको हुन्छ। मानौँ यो अर्थ रिभल्भ भइरहेको हुन्छ, यो अर्थको मास मैले माने स्मल एम, सनको मास माने मैले क्यापिटल एम। अब यो दुईटै बीचमा ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन छ कि छैन? बीचमा ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन छ सर। ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन। अब यो ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सनको कारणले गर्दाखेरि यो अर्थले चाहिँ के भेट्छ त? एउटा सेन्ट्रिपिटल फोर्स यसले फिल गर्छ। सेन्ट्रिपिटल फोर्स के हो त? सेन्ट्रिपिटल फोर्स भनेको द फोर्स विच इज एक्टिङ अलोङ द सेन्टर। कुनै पनि बडी यदि सर्कुलर पाथमा मुभ भइरहेछ भने सर्कुलर पाथमा मुभ हुनको लागि घस्रनीय बल सर हो, सर्कुलर पाथमा मुभ हुनको लागि एउटा फोर्स जुन सेन्टरतिर लागेको हुनु पर्यो, त्यो सेन्ट्रिपिटल फोर्स त्यहाँ चाहिन्छ। र यो केसमा सेन्ट्रिपिटल फोर्स जुन छ त्यसले चाहिँ ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सनले प्रोभाइड गर्छ। यो केसमा सेन्ट्रिपिटल फोर्सको भ्याल्यु ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सनले दिन्छ र अर्थ चाहिँ सनको वरिपरि अथवा अरू प्लानेट्सहरू पनि सनको वरिपरि मुभ भइरहेको हुन्छ। अब तिमीले भन्यौ फोर्स त एक्ट भइरहेको हुन्छ, त्यसैले किन मुभ हुँदैन? किनभने अर्थलाई सनले जति फोर्सले आफूतिर तान्ने हो, अर्थलाई सनले जति फोर्सले आफूतिर तान्ने हो, अर्थले पनि सनलाई त्यति नै फोर्सले अपोजिट डिरेक्सनमा तान्ने हो। इक्वल एन्ड अपोजिट हुन्छ कि यो दुईटै फोर्स त्यतिकैमा। अनि सनको अर्थको मास त थोरै हुन्छ हैन? अनि त्यसो हुँदाखेरि त एउटाले डोमिनेसन देखाउनु पर्ने त हैन, इक्वल हो, इक्वल। जब यस्तो मानौँ न, एउटा बुझौँ न, यो मानौँ 2000 केजी को एउटा बडी छ, एउटा सानो मास छ, मानौँ यो 5 केजी को छ। सो यिनीहरूको बीचमा मैले माने 1000 फोर्स एक्ट भइरहेको हुन्छ, 1000 न्युटनको फोर्स एक्ट। मैले त्यतिकै बुझाउनको लागि भन्दैछु। एउटा ठुलो मास छ 20000 केजी को, एउटा सानो मास छ 5 केजी को। यो दुईटैको बीचमा मैले माने 1000 न्युटन फोर्स लागिरहेछ भने यो 20000 केजीले पनि यो 5 केजीलाई 1000 ले तान्छ र यो 5 केजीले पनि 20000 केजीलाई 1000 ले तान्छ। बुझ्यौ? अनि सर त्यस्तो हुँदाखेरि त अनि अर्थमा त एप्पल झर्छ त, अनि तिनीहरूको त फोर्स त अर्थको धेरै छ र एप्पल झर्छ नि त, एप्पलको नेग्लिजिबल भएर। त्यस्तै हिसाबले हुनुपर्ने हैन र? यो कुरो एक्सिलरेसनमा जान्छ। अब फोर्स त सेम एक्ट हुन्छ। जस्तै यहाँ हेर, यो अर्थ भयो हैन, र यसको ग्राउन्डतिर एप्पल खसिरहेछ, यो एप्पल भयो र यसको मास छ सानो एम, अर्थको मास छ क्यापिटल एम, यो अर्थ हो। फोर्स चाहिँ सेम हुने भयो। एप्पलमा जति फोर्स लागिरहेछ अर्थमा पनि त्यति नै फोर्स लागिरहेछ, तर यहाँ एक्सिलरेसन फरक भइदिन्छ के। फोर्स इज इक्वल्स टु ma हुन्छ हैन? सो एक्सिलरेसन भनेको फोर्स बाइ मास भयो कि भएन? अब अर्थको केसमा एक्सिलरेसन निकाल। एक्सिलरेसन फर अर्थ, फोर्स त सेम छ तर अर्थको मास छ क्यापिटल एम, र एप्पलमा एक्सिलरेसन निकाल। एक्सिलरेसन इन एप्पल, फोर्स दुईटैमा सेम छ। अब के गर्नु पर्यो? मास अफ एप्पल सानो एम हो कि हैन?
भन हो कसको एक्सिलरेसन बढी हुन्छ एप्पलको एक्सिलरेसन बढी हुन्छ कि अर्थको एक्सिलरेसन बढी हुन्छ अर्थको हुन्छ होला अर्थको एक्सिलरेसन त बाबु एकदमै कम हुन्छ किनकि अर्थको मास ए धेरै छ त्यही भएर उयसको एप्पलको चाहिँ धेरै एकदमै छ ठुलो छ जसको कारणले अर्थको एक्सिलरेसन एकदमै सानो हुन्छ हो कि हैन जुन चाहिँ हामी फिल पनि गर्न सक्दैनौं बुझ्न पनि सक्दैनौं नोटिस पनि गर्न सक्दैनौं हामी थाहा नै पाउँदैनौं अर्थ मुभ भएको हामी थाहा पाउँछौं त पाउँदैनौं एकदमै थोरै एमाउन्टमा एक्सिलरेसन हुन्छ जुन चाहिँ हामी नोटिसै गर्न सक्दैनौं तर एप्पलको मास त कम छ एप्पलको मास कम भएको कारणले गर्दाखेरि एप्पलमा बढी एक्सिलरेसन डेभलप हुन्छ त्यसैले एप्पल चाहिँ पृथ्वीको सर्फेसतिर फल भएको हामी देखिन्छौं र पृथ्वीलाई एप्पलतिर गएको हामी देख्दैनौं कुरो बुझ्यो सो यो कुराहरु छ सो ग्रेभिटेशनल फोर्स इक्वल एन्ड अपोजिट फर्ममा लाग्छ एउटा बडीले अर्कोलाई जति फोर्सले तान्ने हो अर्को बडी पनि पहिलोलाई त्यति नै फोर्सले तान्छ अझै बुझ्दाखेरि मानौं यो कुनै एउटा रोड सर्फेस हो यहाँ के छ एउटा स्टुडेन्ट छ र यहाँ एउटा ठुलो बिल्डिङ छ यो दुईटैको बीचमा यो दुईटै रेस्ट पोजिसन छ भने दुईटैको बीचमा ग्रेभिटेशनल फोर्स एक्ट भइराछ मानौं 100 न्यूटनको ग्रेभिटेशनल फोर्स एक्ट भइराछ भने यो सानो स्टुडेन्टले पनि यो बिल्डिङलाई आफूतिर 100 फोर्सले तान्छ र बिल्डिङले पनि यो स्टुडेन्टलाई आफूतिर 100 न्यूटन फोर्सले तान्छ सो ग्रेभिटेशनल फोर्स इक्वल एन्ड अपोजिट हुन्छ ठीक छ तर यो क्यान्सल आउट हुँदैन किनकि डिफरेन्ट बडीमा एक्ट भएको कारणले गर्दाखेरि यो क्यान्सल आउट हुँदैन अब इक्वल एन्ड अपोजिट एक्ट भइराछ अब स्टुडेन्टले भन्छ यो त क्यान्सल गर्ने हो तर यो क्यान्सल हुँदैन किनकि डिफरेन्ट बडीमा एक्ट भएको कारणले गर्दाखेरि यो क्यान्सल हुँदैन ठीक छ हो सर भयो यो कुराहरु यस सर भयो यस सर ल एकछिन वेट गर म्याथ र अप्सनल म्याथ बेलुका हुन्छ हैन है ल तिमीहरु एकछिन यो स्लाइड पढ्दै गर त म यो रेकर्डिङ डिभाइस अलिक मिलाइरा छु यो हेर्दै जाऊ यो नोट्सहरु लेख्नु पर्ने छ भने लेख एकछिन पक के नबुझ्या छ भने कुराहरु सोध मलाई एकछिन के कन्फ्युजनहरु छ भने सोध यसो चाहिँ यो ग्रुपमा साइन्सको मात्र लिंक आउँछ हैन त्यहाँ डिफरेन्ट ग्रुप बनाएको छ म्याथको ग्रुप अब म्याथ पढ्ने स्टुडेन्टहरुले त अर्कै सरले पढाउनु हुन्छ नि त म्याथ हैन अब म्याथको लिंक मलाई कति बेला आज त पहिलो आज फर्स्ट दिनदेखि क्लासेसहरु स्टार्ट भइराछ तपाईहरुको आज साइन्स क्लास भयो फर्स्ट क्लास भएको भए तापनि आज साइन्स क्लास भयो बेलुकातिर म्याथ क्लासको स्केड्युल आउँछ तपाईहरुले इन्फर्म पाउनुहुन्छ जस ग्रुपमा चाहिँ एक्टिभ भएर बस्नु पर्यो टेलिग्राम चलाउनु हुन्छ तपाईहरुले चलाइराछ नि सर अहिले टेलिग्राम पनि आज इन्स्टल गर्नु हुन्छ सर हुन्छ WhatsApp त इन्स्टल गर्नुभयो टेलिग्राम पनि इन्स्टल गर्नु पर्यो हुन्छ सर ल सर अनि भाइबर पनि इन्स्टल गर्नु कि कसो सर हजुर भाइबर एप भाइबर पनि इन्स्टल गर्न सक्छौ
तिमीहरूले यो इन्फर्मेसन कहाँबाट पायो भन त? यो फर्म भर्नुपर्छ भनेर कुरो कसरी थाहा पायो? फाइबरबाट थाहा पाएको हो? त्यो युट्युब च्यानलको त्यो लिङ्कबाट। ए त्यो नेपाल अनलाइनमा त्यो फर्म आएको थियो त्यहीबाट भर्यो होइन? हजुर हजुर यस सर। मेरो भिडियोहरू हेरेका छौ युट्युबमा? हजुर हेरेको छु। कस्तो लाग्छ? बुझिन्छ कुराहरू? हजुर सर। 10 क्लासको भिडियोहरू त्यहाँ टन्नै मैले बनाएर हालिदिएको छ। हो सर हेरेको छु। सर हजुर यहाँ सर त्यो अझै ग्रुप चलाइरहेको छ त्यो एनसिटी भर्छ भनेको कुन ग्रुप हो सर? कुन ग्रुप भन्न त? के भयो? एउटा अझै चाहिँ क्लास चलाइरहेको छ नि एनसिडी भर्चुअल। त्यो एनसिटी भर्जन भन्नुभयो? हजुर खै त्यो थाहा भएन त, अर्कै ग्रुप हुन सक्छ कि? के भनेर आएको त्यसमा? त्यसमा पनि चाहिँ त्यो पाइरहेको छ त। त्यो हाम्रै ग्रुप हुन सक्छ, एकचोटि कन्फर्म गरेर भन्नु भन्छु भनेर। हाम्रै ग्रुप पनि हुन सक्छ। सर तपाईँहरूको टिममा चाहिँ कतिजना हुनुहुन्छ? हामी 200 जना छौँ बाबु। मास्टरसम्मै पढाइराख्नु भएको हुँदो रहेछ र नि धेरैजना हुनुहुन्छ होला हाम्रो स्टुडेन्ट। सबै लेभलको क्लासेसहरू यहाँ बिएससी सिएसआइटी अनि बिसिए, त्यसपछि हाम्रो आइओएम एमओई बिपिकेआइएसएस आइओई सिम्याट सिटिबिटी डिप्लोमा इन्जिनियरिङ सबैको क्लासेसहरू हुन्छ यहाँ। सर हजुर साहित्य कति क्लाससम्म पढाउनुहुन्छ? म बाबु 11 12 अनि त्यसपछि इन्ट्रान्सहरू मैले नै पढाउने हो। म आइओई को तयारी पनि गराउँछु, आइओएम को तयारी पनि गराउँछु। म इन्जिनियर र डक्टर दुईटै बनाउँछु। र सर एमबीबीएस को इन्ट्रान्सको प्रिपरेसन चाहिँ यहाँ हुन्छ सर? इन्ट्रान्सको प्रिपरेसन हामी स्टार्ट गरेका थियौँ, धेरै विद्यार्थीहरू नभएर बिचमा हामी ड्रप गरायौँ। हजुरको घर चाहिँ कता छ सर? मेरो घर बाबु विराटनगर भयो। विराटनगर सर हो नि। अहिले म तिमीहरूलाई चाबेल काठमाडौँबाट पढाउँदैछु। मेरो एससी पास गरेर विराटनगर जाने। अहिले म तिमीहरूलाई चाबेल काठमाडौँबाट पढाउँदैछु। ल आज साइन्स क्लास यति नै राखौँ होइन? भोलि यसपछि म अझै क्लासहरू पढाउँछु। यहाँ मेरो डिभाइसमा अलिकति प्रब्लम आएको छ, फेरि भिडियो रिकर्ड हुँदैन। तिमीहरूलाई रिकर्डेड भिडियो चाहिन्छ कि चाहिँदैन? तिमीहरूलाई रिकर्डेड भिडियो चाहिन्छ? चाहियो। ल आजको पिडिएफ म आज फर्स्ट क्लास भएर पनि प्रब्लम यो लगभग 50 मिनटको भिडियो रिकर्ड भएको छ, त्यसपछि चाहिँ यो के रिस्पोन्स गरिरहेको छैन। म बनाएर अब तिमीहरूको म्याथ क्लास 3 जना हो म्याथ पढ्ने होइन? हजुर हो म्याथ सर क्लास लिँदै हुनुहुन्छ अर्को ग्रुपमा। अब त्यसपछि चाहिँ तिमीहरूको क्लास हुन्छ 10 क्लासको म्याथ क्लास। यहाँ सर र भोलिको पीडीएफ ग्रुपमै आउँछ। अहिलेको क्लासको पीडीएफ त्यही ग्रुपमा आउँछ नि, छुटेको नोटहरू के बनाउनु। हुन्छ सर। ल यो पीडीएफ अहिले ग्रुपमा आउँछ तिमीहरूको। ल ग्रुपमा चाहिँ एक्टिभ भएर बस्छ तिमीहरू, ग्रुपमा एक्टिभ भएर बस्छ। ल परवीन
देखाइदिनु